विगत 2012 देखि चाहिँ हाम्रो यो एनएस हामीले नेपालमा भित्राएको हौं र यसमा अहिले नाडा अटो शोमा चाहिँ विशेष बाइकहरुमा के हामीले चाहिँ फिचर्सहरु एडप्ट गरेर चाहिँ यहाँ शोमा प्रस्तुत गरेका छौं जस्तो एनएस 200 को कुरा गर्नुपर्दा अथवा 160 एनएस को कुरा गर्नुपर्दाखेरि चाहिँ ड्युल च्यानल एबीएस अपसाइड डाउन फ्रक भयो सेमी स्मार्ट मिटर कन्ट्रोल भयो हाम्रो चाहिँ मिटरको कुरा गर्नुपर्दाखेरि चाहिँ डिस्टेन्स एम्प्टी गियर पोजिसनहरु सबै हामीले चाहिँ एडप्ट गरेका छौं मिटर कन्ट्रोलमा र यो प्राइस रेन्जमा चाहिँ हजुरहरुले कुनै पनि कम्पिटिटरहरुको कुरा गर्नुपर्दा जस्तो यामा भयो टिभीएसहरु भयो यो रेन्जमा चाहिँ बाइकहरु चाहिँ पाउन सकिदैन कि जस्तो लाग्छ है यो यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ एनएस 160 को चाहिँ हामीले 3,84,900 र एनएस 200 को चाहिँ 4,24,900 मा लन्च गरेको छौं। कम्पिटिटरको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले फिचर्सहरु यसमा जस्तै हाम्रो चाहिँ सिंगल च्यानल एबीएस थियो भन्दैको पहिले अहिले ड्युल च्यानल एबीएस मा राखेका छौं र यो प्राइस रेन्जमा चाहिँ कम्पिटिटरहरुमा हजुरले आफै पनि सर्भे गर्न सक्नुहुन्छ यो रेन्जमा चाहिँ हजुरलाई पाउन यो प्राइस रेन्जमा यतिको फिचर्सहरु पाउन मुस्किलै हुन्छ। इन्जिनको स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरले 9750 आरपीएम मा चाहिँ हजुरले 24.5 हर्स पावर पाउनुहुन्छ भन्दाखेरि चाहिँ 8000 आरपीएम मा चाहिँ 18.74 को टर्क पाउनुहुन्छ एनएस 200 मा र कम्पिटिटरको कुरा गर्नुपर्दाखेरि जस्तो यामा टिभीएस को कुरा गर्नुपर्दाखेरि यो प्राइस रेन्जमा चाहिँ अरु ब्रान्डहरुमा अलिकति यो भन्दा अलिकति बढी नै प्राइस हजुरले पे गर्नुपर्ने हुन्छ यतिको फिचर्स पाउनु। अब सेफ्टीको कुरा गर्नुपर्दाखेरि हजुरले यसमा ड्युल च्यानल एबीएस पाउनुभयो जति नै स्पिड हजुरले जस्तो चलाउनु भए पनि यसमा चाहिँ हजुरले चाहिँ एबीएस भएको कारणले गर्दाखेरि त्यस्तो तपाईको एकदम कन्ट्रोलेबल नै हुन्छ मोटरसाइकल ब्रेकिङहरुमा र अपसाइड डाउन फ्रकले चाहिँ हजुरको राइडिङ कम्फर्ट लङ राइड गर्दाखेरि जुन हातमा आउने जर्कहरु अफ रोडिङहरुमा चाहिँ एकदमै इजी फिल गर्नुहुन्छ। नेपालको जुनसुकै कुनामा होस् तराई पहाड हिमाल जता जानु भए पनि हजुरले चाहिँ मेन्टेनेन्स लाइक सर्भिस सेन्टरहरु अवेलेबल छ र 5 वर्ष अथवा 60,000 किलोमिटरको हजुरले यसमा वारेन्टी पाउनुहुन्छ र 7 वटा सर्भिसिङ फ्री अफ कस्ट हजुरले पाउन सक्नुहुन्छ। जस्तो पार्ट्सहरुको कुरा गर्नुपर्दाखेरि एबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालको जुनसुकै कुनामा पनि हाम्रो पार्ट्स पसलहरु पाउनुहुन्छ हजुरले। सो इन केस कुनै पार्ट्सहरु हजुरलाई पाउनलाई अलिकति प्रब्लम भयो भने 1 देखि 2 दिन भित्रै हामीले अरेन्ज गर्छौं जस्तो रिमोट एरियाहरु भयो हैन त्यस्तोहरुमा पार्ट्सहरुको लागि कुनै पनि समस्या छैन र लो रेन्जमा हामीले पार्ट्सहरु हजुरलाई अवेलेबल गराएका छौं।